सिक उसले मेरो कति ख्याल गर्छ इतनी खुशी कुकुर भएपछि मालिकको ख्याल त गर्नु परिहाल्यो नि फेरि भन् त ए भाइ तिम्रो उमेर चक्कु बोक्ने होइन क्या ललिपप बोक्ने हो खोइ यहाँ देऊ चक्कु म तिमीलाई ललिपप दिन्छु साँच्चै साँच्चै नदेऊ सालो नदेऊ यसले ढाटिरहेछ तिमीलाई कंट्रोल मलाई 5 वटा ललिपप अनि 2टा किटक्याट चाहिन्छ अनि मात्र दिन्छु यो चक्कु तेरो बाउले राख्न दिएको थियो मलाई त्यो चक्कु मलाई दे नत्र त चक्कु बोकेर हिँड्छस् भनेर तेरो परिवारलाई भनिदिन्छु हेर पूर्णिमा तिम्रो बोयफ्रेन्डको असली रूप यत्रो बच्चालाई ब्ल्याकमेल गरिरहेछ ठुलोलाई झन् के गर्ला कसम भनेको मैले तँलाई एक्लै भेटे भने तँलाई 2 मिनेट कुटेर जमिनमा गाडेर फेरि झिकेर 5 मिनेट कुट्छु अनि घर पठाउँछु बुझिस् अरे खतरनाक लोग है भुक्ने कुकुरले कहिले टोक्दैन बाबु जो धेरै बोल्छ नि त्यसले केही गर्न सक्दैन हिम्मत छ भने हात लगाएर देखा ई लाए के गर्छस् साले आफूलाई होइन मलाई हात लगाएर देखा भनेको म मेरो जीएफ को अगाडि कसैलाई हात लाउँदिन मैले कसम खाएको छु कहिले खायो बेबी मलाई थाहा छैन त तिमीसँग होइन के बेबी मैले आफैसँग कसम खाएको छु म तिम्रो अगाडि कसैलाई हात लाउँदिन व्हाई आर यू गे खुट्टा लाउन त बेबी खुट्टा लाउँदा त हुन्छ होला नि हात खुट्टा केही लाउँदिन भनेर कसम खाएको छु